कोरोना भाइरस कोभिड 19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी रहेको छ। लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यकामा सवारी चाप बढेको छ। गत चैत्र 11 गतेदेखि जारी गरेको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रभाव नगरी काममा निस्कन्दा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। काठमाडौँको भित्री स्थानका पसलहरू खुलेका छन्। करिब 3 महिनादेखि जारी लकडाउनका कारण व्यवसाय धराशाही भएको भन्दै व्यवसायीहरू पसल खोल्न थालेका छन्।